ओके आजको भिडियोमा चाहिँ तपाईले थम्बनेल तर थाहा भइसक्नु भएछ आज धेरै पछाडी भिडियो तपाईलाई लेइ सकेको छु मैले चाहिँ आज धेरै पछाडी चाहिँ भिडियो लेइ सकेको छ आज र भिडियो चाहिँ आज के रहेछ भने तपाईले चाहिँ कुनै पनि बिलहरु पेमेन्ट गर्दा खेरि चाहिँ तपाईले तीनटा अप्सन तपाईले दिन सक्नुहुन्छ मैले अहिले बताउने छु बिलहरु तपाईले थम्बनेलमा थाहा सक्नु भयो बिलहरु पेमेन्ट गर्दा खेरि चाहिँ तपाईले क्याशब्याक पाउन सक्नुहुनेछ त्यसको लागि चाहिँ प्रोमो कोड तपाईले कुन युज गर्नुपर्नुहुन्छ त्यसको लागि म डिटेल जानकारी गराउने छु यस भिडियोमा र यसमा रहेको छ भने चाहिँ तपाई आइएमपी युज गर्दै हुन्छ आइएमपी मा चाहिँ तपाईले चाहिँ यो चाहिँ युज गर्न सक्नुहुन्छ जस्ट तपाईले चाहिँ तपाईले चाहिँ 10% सम्म क्याशब्याक पाउन सक्नुहुन्छ यसमा चाहिँ जस्ट तपाईले चाहिँ 10% सम्म क्याशब्याक पाउन सक्नुहुन्छ र अहिले इन्टरनेट पेमेन्ट को लागि चाहिँ इन्टरनेट तपाईले चाहिँ वाईफाई को नेटवर्क तपाईले चाहिँ पेमेन्ट गर्दा खेरि तपाईले 10% सम्म क्याशब्याक पाउन सक्नुहुन्छ अप टु 100 सम्म पाउन सक्नुहुन्छ तपाईले 100 सम्म पाउन सक्नुहुन्छ जस्ट त्यसको लागि चाहिँ हामीले तपाईले प्रोमो कोड युज गर्नुपर्ने हुन्छ इन्टरनेट भनेर लेखे तपाईले चाहिँ प्रोमो कोड युज गर्न सक्नुहुन्छ इन्टरनेट लेखेर चाहिँ तपाईले प्रोमो कोड युज गर्न सक्नुहुनेछ त्यस्तै रहेछ भने वाटर पेमेन्ट अनि खानेपानीको बिल तिर्दाखेरि चाहिँ पेमेन्ट गर्दा आइएमपी बाट गर्दाखेरि चाहिँ तपाईले पाउन सक्नुहुन्छ 10% सम्म क्याशब्याक त्यो पनि 100 रुपैयाँ सम्म अप टु 100 सम्म हैन तपाईले पाउन सक्नुहुन्छ त्यसको लागि पनि तपाईले चाहिँ प्रोमो कोड युज गर्न पाउन सक्नुहुन्छ वाटर भनेर तपाईले चाहिँ प्रोमो कोड युज गर्न सक्नुहुनेछ यदि तपाईले वाटर लेखेर चाहिँ तपाईले सेन्ड गर्नु भने तपाईले चाहिँ पाउन सक्नुहुन्छ 10% क्याशब्याक तर यो खानेपानीको भन्ने चाहिँ तपाईले चाहिँ जति पनि ट्रान्ज्याक्सन गर्न सक्नुभयो जति चोटी पनि ट्रान्ज्याक्सन गर्न सक्नुभयो भने तपाईले चाहिँ इन्टरनेटको बिल पेमेन्ट गर्दाखेरि चाहिँ तपाईले एकचोटि मात्रै पाउन सक्नुहुन्छ त्योभन्दा बेसी तपाईले पाउन सक्नुहुन्न है यसमा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ पक्कै पनि साथीहरु त्यस्तै रहेको छ साथीहरु टिभी पेमेन्ट भने चाहिँ तपाईले चाहिँ टिभीहरुको पेमेन्ट गर्दाखेरि तपाईको कुनै पनि टिभीको कुन क्षेत्रमा डिसम त्यस्तै अरु पनि हुन्छ मेरो टिभी सिम टिभी त कुन हुन्छ त्यसमा चाहिँ तपाईले चाहिँ जस्ट तपाईले चाहिँ एसिया कप भनेर चाहिँ तपाईले चाहिँ प्रोमो कोड युज गर्नुभयो भने तपाईले 10% सम्म क्याशब्याक पाउन सक्नुहुन्छ त्यो चाहिँ भन्ने चाहिँ अलिक बेसी छ यसमा चाहिँ अप टु 150 सम्म चाहिँ तपाईले क्याशब्याक पाउन सक्नुहुनेछ अरुमा चाहिँ तपाईले 100 सम्म मात्र पाउन सक्नुभयो क्याशब्याक भने तर टिभी पेमेन्टमा चाहिँ अलिकति बेसी छ 150 सम्म चाहिँ तपाईले पाउन सक्नुहुनेछ र यो प्रोमो कोड चाहिँ अफर चाहिँ कलेजसम्म रहेको छ भने चाहिँ यो इन्टरनेट र वाटर बिल तपाईले खानेपानीको पेमेन्ट गर्दाखेरि चाहिँ तपाईको अक्टोबर 5 2023 सम्म रहेको छ भने तर यो टिभी पेमेन्टमा चाहिँ अलिकति कम रहेको छ टिभी पेमेन्टमा चाहिँ तपाईले चाहिँ सेप्टेम्बर 17 सम्म मात्रै छ भनेको अबको केही दिनसम्म मात्रै छ धेरै दिन बाँकी छैन तपाईले यो भिडियो कहिले हेर्दै हुनुहुन्छ त्यतिखेर थाहा हुन्छ तपाईले डेट पनि थाहा होला तपाईलाई सेप्टेम्बर 17 सम्म मात्रै छ यो टिभीको पेमेन्ट गर्दा चाहिँ जाँदा जाँदै आजको भिडियो यति नै छ र साथीहरु तपाईले चाहिँ यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ पक्कै पनि साथीहरु तपाईले चाहिँ सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा छ